हेरेर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरू जति पनि देश विदेशका शुभचिन्तकहरूमा मेरो नमस्कार छ। म ज्ञानेन्द्र शाही। सरकारले अहिले हालै नयाँ नक्सा लागू गरेको छ र हामीले जुन एक हप्ताको ब्ल्याकआउट कार्यक्रम गरेका थियौँ त्यो कार्यक्रमलाई आजबाट स्थगित गरेका छौँ। सरकारको यो जो मन्त्री परिषदको जो निर्णय छ, नयाँ नक्सा लागू गर्नलाई मन्त्री परिषदले जुन निर्णय गरेको छ, यो निर्णयको हामी सबैले स्वागत योग्य निर्णय छ। हामी सबैले यो निर्णयलाई स्वागत गरौँ। सरकारले गरेको निर्णय अहिले जो नयाँ नक्सा लागू गर्ने एउटा निर्णय गरेको हुँदा हामीले जसरी ब्ल्याक आउट गर्ने भनेका थियौँ त्यो कार्यक्रम स्थगित गरेका छौँ। तपाईँहरूको यो साथ र समर्थनले गर्दा आज राष्ट्रमा सरकार सुन्न बाध्य भएको छ। यदि नागरिक सडकमा नआइदिएको भए, यदि नागरिकले आवाज नउठाइदिएको भए, यदि नागरिकले नै तपाईँको यो ब्ल्याकआउट नगरिदिएको भए सरकारले सुन्दैनथे। यो कुरा ध्रुव सत्य कुरा हो र यही नै नागरिकको कर्तव्य र फर्ज हुन्छ। धेरै मान्छेले भन्छन् कराइराखेका छन्, कराउनु पर्छ राष्ट्र र राष्ट्रियताका लागि। धेरै मान्छे भन्छन् भोकिरहेका छन्, हामी भोकेका होइनौँ, वास्तविक कुरो गरेका हौँ। र आज सरकारले गरेको जुन निर्णय छ त्यो निर्णयलाई सबैले स्वागत गरौँ। यदि कोही साथीहरू कलमा जोडिन चाहनुहुन्छ कहीँबाट भने मलाई आग्रह गर्नुहोला, कमेन्ट लेख्नुहोला, म जोडिनेछु। जो साथीहरू जोडिन सक्नुहुन्छ धेरै धेरै धन्यवाद छ। सरकारको यो निर्णयलाई हामी स्वागत योग्य निर्णय भन्छौँ र ब्ल्याकआउट जसरी पनि लागू भएको थियो देशैभरि, जुन हिसाबले एक दिन हिजोबाट मात्रै तपाईँको एक हिसाबले एउटा जनदबाव सिर्जना भएको थियो, त्यो जनदबावले आज काम गरेको छ र माइतीघर मण्डलामा भइरहेका विभिन्न आन्दोलनले सरकार आज सुन्न बाध्य भएको छ। र यहीलाई नै तपाईँको जनता र नागरिकको कर्तव्य र नागरिकको अधिकार मात्र होइन, नागरिकले आफ्नो कर्तव्य पुरा गर्छन् भन्ने कुरा बुझ्न जरुरी छ र सबैले यो कुरा ध्रुव सत्य कुरा बुझ्न जरुरी छ। हामी बेकारमा कराएका हुँदैनौँ, मजाकका लागि कराएका हुँदैनौँ, मोज मस्तीका लागि कराएका हुँदैनौँ। हामीले आफ्नो नागरिकको कर्तव्य के हो बुझेका हुन्छौँ र देशैभरिका मान्छेले यो कुरा बुझेका छन्। र आज देशैभरि जसले यो ब्ल्याकआउटलाई साथ र समर्थन गर्नुभयो, जसले तपाईँको योलाई नैतिक रूपमा समर्थन गर्नुभयो, उहाँ सबैलाई धेरै धेरै धन्यवाद छ। सरकारले नयाँ सीमाङ्कन लागू गर्ने भनेर मन्त्री परिषदले निर्णय गरेको छ, त्यो निर्णय व्यवहारमा लागू होस्। 2000 कार्तिकमा सरकारले गरेको थियो एउटा निर्णय, भारतसँग कूटनीतिक पहल थालनी गर्छौँ भनेर जसरी सरकारका प्रधानमन्त्रीजीले झुट बोलेर तपाईँको रोक्नु भएको थियो, त्यो काम अब नहोस्। हामी यही आग्रह गर्न चाहन्छौँ। हामी सबैलाई एउटा आग्रह के छ भने सरकारको यो निर्णयप्रति सबैले स्वागत योग्य छ। सरकारले यो निर्णय मन्त्री परिषदले गरेको निर्णयले व्यवहारमा लागू गरोस्, चाँडै नयाँ नक्सा लागू गरोस् र जसरी पनि ब्ल्याकआउटमा साथ र समर्थन गर्नुभयो, देश विदेशमा रहेर बसेका तमाम साथीहरू, तमाम शुभचिन्तकहरू, तमाम राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनी सबैले जसरी त्यो समर्थन गर्नुभयो, जसरी यो आगो जसरी सल्कियो हो, नेपालका केही टप लेभलको मिडियाले यसलाई भ्यालु दिएनन्। भ्यालु नदिए तापनि फरक परेन, किनकि तपाईँहरूलाई सूचना दिनुपर्ने काम सूचना पुग्यो, त्यो सूचनाको सदुपयोग गर्नुभयो। विभिन्न सामाजिक सञ्जालमा हेर्दाखेरि सामाजिक सञ्जाल पुरै कालो भएको अवस्था थियो, तर जसरी पनि तपाईँले यो काम गर्नुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो राष्ट्र र यो देशका लागि जबसम्म पनि हामी यो राष्ट्र र देशका लागि ज्यान लिन र ज्यान दिन तयार छौँ। यो कुरा सबैले बुझ्नुहोला, सबैले दिमागमा डाल्नुहोला। यो राष्ट्रका लागि हामी ज्यान लिन पनि र ज्यान दिन पनि तयार छौँ। सरकारले गरेको पछिल्लो पटक मन्त्री परिषदले गरेको निर्णयलाई हामीले स्वागत योग्य निर्णय भनेका छौँ र यो स्वागत योग्य निर्णयको सबैले स्वागत गरौँ। देश विदेशमा जो छरिएर बस्नुभएका सबैले यसलाई स्वागत गरौँ र सरकारले निर्णय मात्र नगरोस् कि सरकारले लागू गरोस्। जो कार्तिकमा जसरी मन्त्री परिषदको निर्णय भएको थियो, भारतसँग कूटनीतिक पहल थाल्ने र सर्वदलीय मिटिङ भएको थियो, पछि प्रधानमन्त्रीले झुट बोल्नुभयो, झुट बोलेर उहाँ लुकाएर राख्नुभयो, त्यो कुरामा उहाँ अगाडि बढ्नु भएन। त्यस्तो काम यदि भइदियो भने तपाईँ हामी सबै नागरिकले एकपटक तपाईँको सरकारलाई झकझकाउनुपर्छ। जसरी अहिले झकझकायौँ, हाम्रो गिरफ्तारी भयो, हामी सबै गिरफ्तारमा पर्यौँ, ठाउँ ठाउँमा गिरफ्तारी भए, विभिन्न अभियन्ताहरू पक्राउ परिए, विभिन्न दलमा लागेका मान्छेहरू पक्राउ परिए, कोही राजनीतिक कर्मीहरू पक्राउ परिए, विभिन्न ठाउँका मान्छेहरू पक्राउ परिए, तर हामी मजाकका लागि पक्रिया परेका थिएनौँ, हामी इन्जोयका लागि पक्राउ परेका थिएनौँ। र यो कुरा बुझ्न जरुरी छ। सरकारको राम्रो कामको हामीले साथ र समर्थन गर्नुपर्छ। सरकारले गलत काम गर्यो भने त्यसको खबरदारी गर्नुपर्छ। हामी पेनिटेड भएर लाग्नु हुँदैन। एउटै सरकारले जे गरे पनि सही छ, सरकारले जे गरे पनि सही छ भनेर सोच्ने मान्छे हामी नेपाली नागरिक नै हुन सक्दैन। त्यो कुनै एकजना व्यक्तिको नागरिक हुन सक्छ। र अर्को कुरा, सरकारले गरेका राम्रा कामको हामीले फुल साथ र समर्थन गर्नुपर्छ। जहिले पनि सरकारले राम्रो काम गर्यो भने त्यसको विरोध मात्र गरिरहनु पनि त्यसको औचित्य रहँदैन। त्यही भएर म तपाईँ सबैलाई आग्रह गर्न चाहन्छु, यो सरकारको स्वागत योग्य कामका लागि तपाईँ सबैलाई धेरै धेरै धन्यवाद, सरकारलाई धेरै धेरै धन्यवाद र स्वागत योग्य काम छ र यो लागू होस् र सरकारले जुन नक्सा छ यो लागू होस्
र मन्त्री परिषदको निर्णय गरेर मात्र हुँदैन, यो लागू हुनु पर्यो र लागू नभएर यदि झुट बोलियो भने फेरि नेपाली नागरिकले यसको सबक सिकाउने छन्। हामी यति भन्न चाहन्छौँ र सबैले आजका दिनबाट लागू हुने गरेर ब्ल्याकआउट जसरी तपाईँहरूले साथ गर्नुभयो, समर्थन गर्नुभयो, देशमै पुरै कालो अवस्था सिर्जना भएको थियो, त्यो नागरिकको खबरदारी यसैलाई नै भन्छन्। धेरैले भने के तपाईँको यो बत्ती बन्द गर्दैमा सीमा आउने हो भनेर मजाक गर्ने मान्छेहरू पनि सामाजिक सञ्जालमा भेटिए। यो राष्ट्र र राष्ट्रियताका लागि साङ्केतिक विरोध हो भन्ने कुरा बुझ्न पनि नसक्ने मान्छेहरू यहाँ छन् यो नेपालमा, जसले सजिलै बुझ्न सक्दैनन्। जाँड खाएको तालमा लेख्छन्, रक्सी खाएको तालमा लेखिदिन्छन्, जाँड खाएको तालमा बोलिदिन्छन्, अनि त्यस्तोले गर्दाखेरि सही बाटोमा यो मुलुक अगाडि बढ्न सक्दैन। त्यस्ता नागरिकबाट तपाईँ सचेत हुनुहोस्। हामीले साङ्केतिक विरोध गरेका थियौँ, अति सृजनात्मक विरोध थियो। यो विरोध आजबाट हामीले सरकारले मन्त्री परिषदको नयाँ निर्णय भएपछि आजबाट हामीले स्थगित गरेका छौँ। तपाईँ सबैले स्थगित गरिदिनु होला र जसरी पनि यसलाई साथ र समर्थन गर्नुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्छु। हस्, धन्यवाद। हामी सरकारको राम्रो कामको साथ र समर्थनमा छौँ। गलत काम गऱ्यो भने खबरदारी गर्छौँ। यही नै नागरिकको फर्ज हुन्छ, नागरिकको कर्तव्य हुन्छ। अधिकार मात्र होइन, कर्तव्य पनि पुरा गर्न हामीले जानेका छौँ। हस्, धन्यवाद। हेरेर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरू, जति पनि देश विदेशका शुभचिन्तकहरूमा मेरो नमस्कार छ। म ज्ञानेन्द्र शाही। सरकारले अहिले हालै नयाँ नक्सा लागू गरेको छ र हामीले जुन एक हप्ताको ब्ल्याकआउट कार्यक्रम गरेका थियौँ त्यो कार्यक्रमलाई आजबाट स्थगित गरेका छौँ। सरकारको यो जो मन्त्री परिषदको जो निर्णय छ, नयाँ नक्सा लागू गर्नलाई मन्त्री परिषदले जुन निर्णय गरेको छ, यो निर्णयको हामी सबैले स्वागत योग्य निर्णय छ। हामी सबैले यो निर्णयलाई स्वागत गरौँ। सरकारले गरेको निर्णय अहिले जो नयाँ नक्सा लागू गर्ने एउटा निर्णय गरेको हुँदा हामीले जसरी ब्ल्याकआउट गर्ने भनेका थियौँ त्यो कार्यक्रम स्थगित गरेका छौँ। तपाईँहरूको यो साथ र समर्थनले गर्दा आज राष्ट्रमा सरकार सुन्न बाध्य भएको छ। यदि नागरिक सडकमा नआइदिएको भए, यदि नागरिकले आवाज नउठाइदिएको भए, यदि नागरिकले नै तपाईँको यो ब्ल्याकआउट नगरिदिएको भए सरकारले सुन्दैनथे। यो कुरा ध्रुव सत्य कुरा हो र यही नै नागरिकको कर्तव्य र फर्ज हुन्छ। धेरै मान्छेले भन्छन् कराइराखेका छन्, कराउनु पर्छ राष्ट्र र राष्ट्रियताका लागि। धेरै मान्छे भन्छन् भोकिरहेका छन्, हामी भोकेका होइनौँ, वास्तविक कुरो गरेका हौँ। र आज सरकारले गरेको जुन निर्णय छ त्यो निर्णयलाई सबैले स्वागत गरौँ। यदि कोही साथीहरू कलमा जोडिन चाहनुहुन्छ कहीँबाट भने मलाई आग्रह गर्नुहोला, कमेन्ट लेख्नुहोला, म जोडिनेछु। जो साथीहरू जोडिन सक्नुहुन्छ धेरै धेरै धन्यवाद छ। सरकारको यो निर्णयलाई हामी स्वागत योग्य निर्णय भन्छौँ र ब्ल्याकआउट जसरी पनि लागू भएको थियो देशैभरि, जुन हिसाबले एक दिन हिजोबाट मात्रै तपाईँको एक हिसाबले एउटा जनदबाव सिर्जना भएको थियो, त्यो जनदबावले आज काम गरेको छ र माइतीघर मण्डलामा भइरहेका विभिन्न आन्दोलनले सरकार आज सुन्न बाध्य भएको छ। र यहीलाई नै तपाईँको जनता र नागरिकको कर्तव्य र नागरिकको अधिकार मात्र होइन, नागरिकले आफ्नो कर्तव्य पुरा गर्छन् भन्ने कुरा बुझ्न जरुरी छ र सबैले यो कुरा ध्रुव सत्य कुरा बुझ्न जरुरी छ। हामी बेकारमा कराएका हुँदैनौँ, मजाकका लागि कराएका हुँदैनौँ, मोज मस्तीका लागि कराएका हुँदैनौँ। हामीले आफ्नो नागरिकको कर्तव्य के हो बुझेका हुन्छौँ र देशैभरिका मान्छेले यो कुरा बुझेका छन्। र आज देशैभरि जसले यो ब्ल्याकआउटलाई साथ र समर्थन गर्नुभयो, जसले तपाईँको योलाई नैतिक रूपमा समर्थन गर्नुभयो, उहाँ सबैलाई धेरै धेरै धन्यवाद छ। सरकारले नयाँ सीमाङ्कन लागू गर्ने भनेर मन्त्री परिषदले निर्णय गरेको छ, त्यो निर्णय व्यवहारमा लागू होस्। 2000 कार्तिकमा सरकारले गरेको थियो एउटा निर्णय, भारतसँग कूटनीतिक पहल थालनी गर्छौँ भनेर जसरी सरकारका प्रधानमन्त्रीजीले झुट बोलेर तपाईँको रोक्नु भएको थियो, त्यो काम अब नहोस्। हामी यही आग्रह गर्न चाहन्छौँ। हामी सबैलाई एउटा आग्रह के छ भने सरकारको यो निर्णयप्रति सबैले स्वागत योग्य छ। सरकारले यो निर्णय मन्त्री परिषदले गरेको निर्णयले व्यवहारमा लागू गरोस्, चाँडै नयाँ नक्सा लागू गरोस् र जसरी पनि ब्ल्याकआउटमा साथ र समर्थन गर्नुभयो देश विदेशमा रहेर बसेका तमाम साथीहरू, तमाम शुभचिन्तकहरू, तमाम राष्ट्रप्रेमी दाजुभाइ दिदीबहिनी सबैले जसरी त्यो समर्थन गर्नुभयो, जसरी यो आगो जसरी सल्कियो हो, नेपालका केही टप लेभलको मिडियाले यसलाई भ्यालु दिएनन्। भ्यालु नदिए तापनि फरक परेन, किनकि तपाईँहरूलाई सूचना दिनुपर्ने काम सूचना पुग्यो, त्यो सूचनाको सदुपयोग गर्नुभयो। विभिन्न सामाजिक सञ्जालमा हेर्दाखेरि सामाजिक सञ्जाल पुरै कालो भएको अवस्था थियो, तर जसरी पनि तपाईँले यो काम गर्नुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो राष्ट्र र यो देशका लागि जबसम्म पनि हामी यो राष्ट्र र देशका लागि ज्यान लिन र ज्यान दिन तयार छौँ। यो कुरा सबैले बुझ्नु होला, सबैले दिमागमा डाल्नु होला। यो राष्ट्रका लागि हामी ज्यान लिन पनि र ज्यान दिन पनि तयार छौँ। सरकारले गरेको पछिल्लो पटक मन्त्री परिषदले गरेको निर्णयलाई हामीले स्वागत योग्य निर्णय भनेका छौँ र यो स्वागत योग्य निर्णयको सबैले स्वागत गरौँ। देश विदेशमा जो छरिएर बस्नुभएका सबैले यसलाई स्वागत गरौँ र सरकारले निर्णय मात्र नगरोस् कि सरकारले लागू गरोस्।
जो कार्तिकमा जसरी मन्त्री परिषदको निर्णय भएको थियो, भारतसँग कूटनीतिक पहल थाल्ने र सर्वदलीय मिटिङ भएको थियो, पछि प्रधानमन्त्रीले झुट बोल्नुभयो, झुट बोलेर उहाँ लुकाएर राख्नुभयो, त्यो कुरामा उहाँ अगाडि बढ्नु भएन। त्यस्तो काम यदि भइदियो भने तपाईँ हामी सबै नागरिकले एकपटक तपाईँको सरकारलाई झकझगाउनुपर्छ। जसरी अहिले झकझगायौँ, हाम्रो गिरफ्तारी भयो, हामी सबै गिरफ्तारमा पर्यौँ, ठाउँ ठाउँमा गिरफ्तारी भए, विभिन्न अभियन्ताहरू पक्राउ परिए, विभिन्न दलमा लागेका मान्छेहरू पक्राउ परिए, कोही राजनीतिक कर्मीहरू पक्राउ परिए, विभिन्न ठाउँका मान्छेहरू पक्राउ परिए, तर हामी मजाकका लागि पक्रिया परेका थिएनौँ, हामी इन्जोयका लागि पक्राउ परेका थिएनौँ। र यो कुरा बुझ्न जरुरी छ। सरकारको राम्रो कामको हामीले साथ र समर्थन गर्नुपर्छ। सरकारले गलत काम गर्यो भने त्यसको खबरदारी गर्नुपर्छ। हामी पेनिटेड भएर लाग्नु हुँदैन। एउटै सरकारले जे गरे पनि सही छ, सरकारले जे गरे पनि सही छ भनेर सोच्ने मान्छे हामी नेपाली नागरिक नै हुन सक्दैन। त्यो कुनै एकजना व्यक्तिको नागरिक हुन सक्छ। र अर्को कुरा, सरकारले गरेका राम्रा कामको हामीले फुल साथ र समर्थन गर्नुपर्छ। जहिले पनि सरकारले राम्रो काम गर्यो भने त्यसको विरोध मात्र गरिरहनु पनि त्यसको औचित्य रहँदैन। त्यही भएर म तपाईँ सबैलाई आग्रह गर्न चाहन्छु, यो सरकारको स्वागतयोग्य कामका लागि तपाईँ सबैलाई धेरै धेरै धन्यवाद, सरकारलाई धेरै धेरै धन्यवाद। र स्वागतयोग्य काम छ र यो लागू होस्, र सरकारले जुन नक्सा छ यो लागू होस्, र अरू मन्त्री परिषदको निर्णय गरेर मात्र हुँदैन, यो लागू हुनु पर्यो। र लागू नभएर यदि झुट बोलियो भने फेरि नेपाली नागरिकले यसको सबक सिकाउने छन्। हामी यति भन्न चाहन्छौँ। र सबैले आजका दिनबाट लागू हुने गरेर ब्ल्याकआउट जसरी तपाईँहरूले साथ गर्नुभयो, समर्थन गर्नुभयो, देशमै पुरै कालो अवस्था सिर्जना भएको थियो, त्यो नागरिकको खबरदारी यसैलाई नै भन्छन्। धेरैले भने के तपाईँको यो बत्ती बन्द गर्दैमा सीमा आउने हो भनेर मजाक गर्ने मान्छेहरू पनि सामाजिक सञ्जालमा भेटिए। यो राष्ट्र र राष्ट्रियताका लागि साङ्केतिक विरोध हो भन्ने कुरा बुझ्न पनि नसक्ने मान्छेहरू यहाँ छन् यो नेपालमा, जसले सजिलै बुझ्न सक्दैनन्। जाँड खाएको तालमा लेख्छन्, रक्सी खाएको तालमा लेखिदिन्छन्, जाँड खाएको तालमा बोलिदिन्छन्। अनि त्यस्तोले गर्दाखेरि सही बाटोमा यो मुलुक अगाडि बढ्न सक्दैन। त्यस्ता नागरिकबाट तपाईँ सचेत हुनुहोस्। हामीले साङ्केतिक विरोध गरेका थियौँ, अति सृजनात्मक विरोध थियो। यो विरोध आजबाट हामीले सरकारले मन्त्री परिषदको नयाँ निर्णय भएपछि आजबाट हामीले स्थगित गरेका छौँ। तपाईँ सबैले स्थगित गरिदिनु होला। र जसरी पनि यसलाई साथ र समर्थन गर्नुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्छु। हस्, धन्यवाद। हामी सरकारको राम्रो कामको साथ र समर्थनमा छौँ। गलत काम गऱ्यो भने खबरदारी गर्छौँ। यही नै नागरिकको फर्ज हुन्छ, नागरिकको कर्तव्य हुन्छ। अधिकार मात्र होइन, कर्तव्य पनि पुरा गर्न हामीले जानेका छौँ। हस्, धन्यवाद।